का अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतम बुद्धको 2568 जयन्ती बुद्धको पूजा आराधना एवं प्रवचन गरी मनाइएको छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धाञ्जली भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। बौद्ध धर्मावलम्बीहरूले चैत्य गुम्बा बिहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परा देखि नै हुँदै आएको पूजा लगायत विधि पूरा गर्ने गर्छन्। यस अवसरमा काठमाडौँको स्वयम्भूमा विशेष पूजा आजसहित मेला लागेको छ। बुद्ध जयन्तीको अवसरमा स्वयम्भूमा लाग्ने वैशाख पूर्णिमा मेलामा काठमाडौँ महानगरपालिकाले स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिसँग समन्वय गरी आर्थिक सहयोग तथा भिड व्यवस्थापन गरेको हो। ईसापूर्व 563 अर्थात् 2568 वर्ष अघि रूपन्देही जिल्लामा लुम्बिनी उत्थान जिल्ला स्थित लुम्बिनी उद्यान पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाको दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारको रूपमा जन्म लिनुभएका सिद्धार्थ गौतम मानिसले पाएको दुःख देखेर चिन्तित बन्नुभयो। 29 वर्षको उमेरमा दरबार छोडी तपस्याका लागि निस्कनुभयो। दरबार त्यागेर निस्केपछि नै उहाँले बुद्धत्व प्राप्त गर्नुभएको कथन छ।